नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। झण्डै 6 महिनासम्म प्रतिनिधि सभा राजनीतिक दलहरूको स्वार्थको कोपभाजनमा पर्यो। आफू अल्पमतमा पर्ने भएपछि सत्ता जोगाउन अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा 2 पटक विघटन गरे। सर्वोच्च अदालतको बलमा बल्लतल्ल पुनर्स्थापित बनेको प्रतिनिधि सभाको अधिवेशनहरू पनि सरकारमा रहेकाहरूले आफ्नो अनुकूल प्रयोग गर्दै आएका छन्। आर्थिक वर्ष 2078-79 को बजेट जेठ 15 गते ल्याउनु पर्ने थियो, तर सरकारले संसद नभएको भन्दै अध्यादेश मार्फत बजेट ल्यायो। एक हिसाबले अध्यादेशको लहर नै चल्यो। त्यो पदचाप शेरबहादुर देउबा नेतृत्वको हालको सरकारले पछ्याएको छ। जेठ 15 गते ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्न बनाइएको विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गरिएको छ। संशोधन गरेर ल्याइएको बजेटमा एमालेले असन्तुष्टि राखेको छ। बजेट सहित केही अध्यादेशहरू पेश गर्न बोलाइएको प्रतिनिधि सभाको बैठकमा झडपको दृश्य देखियो। यसले संसदको मर्यादा के हो भन्ने प्रश्न उठाएको छ। छलफल र बहस मार्फत आफ्ना असन्तुष्टि राख्न पाउने ठाउँ संसदको मर्यादालाई नाघेर एमालेले रोस्ट्रममा जोर जबरजस्ती गर्ने चलनलाई पुनः निरन्तरता दिएको छ। यसअघि पनि विपक्षी दलहरूले यस्तै रवैया देखाउँदै आएका थिए। संसदलाई मर्यादित नबनाउने नेताजीहरू। अब प्राइम टाइम न्यूज का हेडलाइन्स। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट ल्यायो। कोरोना महामारीबाट प्रभावित सबै क्षेत्र पहिलो प्राथमिकतामा। नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 32 अर्ब 83 करोड विनियोजन गरेको छु। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध। सांसदहरूको लाज लाग्दो हरकत, प्रतिपक्षको विरोधका बावजुद सदन सञ्चालन। प्रधानमन्त्री देउबा र एमसीसी उपाध्यक्ष सुमार बीच भेटवार्ता। एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावनामा अमेरिकी सहयोगबारे छलफल। नेपाली कांग्रेस निर्वाचन समितिले गर्यो स्थानीय तहको अधिवेशन कार्यतालिका परिवर्तन। भदौ 27 मा हुने भनिएको अधिवेशन अब असोज 9 मा हुने। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालद्वारा पपुवा न्युगिनी सामु 234 रनको लक्ष्य प्रस्तुत। उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका रोहितले बनाए 86 रन। हामी निरन्तर न्यूजमा छौं। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको चालू आर्थिक वर्षको बजेटमा संशोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट प्रमुख प्रतिपक्ष दल एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको छ। अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले 16 खर्ब 47 अर्ब 57 करोड 67 लाख रुपैयाँको बजेट ल्याउनु भएको थियो। स्रोत नपुग्ने भन्दै त्यसमा 14 अर्ब 74 करोड 67 लाख रुपैयाँ घटाएर अर्थमन्त्री शर्माले बजेट प्रतिस्थापन विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको हो। कुल विनियोजित मध्ये सङ्घले खर्च गर्ने चालुतर्फ 41.52%, पुँजीगततर्फ 23.16%, वित्तीय व्यवस्थातर्फ 11.60% र सङ्घ तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 23.72% रहने अर्थमन्त्री शर्माले बताउनुभयो। अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 10 खर्ब 50 अर्ब 82 करोड र वैदेशिक अनुदानबाट 59 अर्ब 52 करोड रहेको छ, 92 करोड रहेको छ। अर्थमन्त्री शर्माले पूरक बजेटको कार्यान्वयनबाट 7% को आर्थिक वृद्धि हासिल हुने बताउनुभयो। त्यस्तै मुद्रास्फीति दर 6.5% मा सीमित हुने अनुमान गरिएको छ। त्यस्तै
तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याइएको बजेट कटौती गर्दै बचत भएको 5 अर्ब रुपैयाँ कोरोना खोपका लागि छुट्याइएको अर्थमन्त्री शर्माले बताउनुभयो। मन्त्री शर्माले सरकारले कोभिड-19 विरुद्धको खोप सबै नेपालीलाई लगाउने व्यवस्था गर्ने गरी बजेटको सुनिश्चितता गरेको बताउनुभयो। उहाँले कर्णालीका गरिबहरूका लागि 3 महिनाभित्र योजना तयार गरी प्रस्तुत गर्ने र समाजमा विद्यमान विभिन्न प्रकारका विभेदलाई कम गर्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले विपन्न नागरिकलाई काठमाडौँका 10 स्थानबाट खाना खुवाउने घोषणा गर्नुभयो भने राजनीतिक आन्दोलनमा बलिदान गर्नेहरूलाई मासिक 3,000 का दरले भत्ता दिने समेत बताउनुभयो। सरकारले बजेट प्रतिस्थापन विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गरेपछि सत्तारूढ र प्रतिपक्ष दलका नेताहरूबीच आरोप प्रत्यारोप भएको छ। संसदको बैठक सकिएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूले सरकारले छलफलको अभ्यासलाई नजरअन्दाज गरेको आरोप लगाएका छन्। सबै दलसँग छलफल गर्ने परिपाटी बिर्सेर सरकारले बजेट ल्याएकोमा एमालेले असन्तुष्टि देखाएको छ। एमालेका नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले संशोधित बजेट ल्याउन हतार गरेको प्रतिक्रिया दिनुभयो। त्यस्तै एमाले सांसद गोकुल बास्कोटाले सरकारले प्रतिपक्षलाई जानकारी नै नदिई संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएको बताउनुभयो। प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि जनताका प्रतिनिधिले कर लाउन पाउँछन्। जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। प्रश्न के हो भने सभामुखले कुनै दलको ले निर्णय गरेर दिएको कुरा सभामुखलाई न्याय निरूपणको अधिकार दिएको छैन। सभामुखलाई कुनै अध्ययन गर्ने अधिकार दिएको छैन। सभामुखलाई यति मात्रै दिएको छ कि उनलाई टाइम त 15 दिनको छ, तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त। सत्तारूढ दल काङ्ग्रेसका सांसदहरूले एमालेले संसदीय अभ्यास भुलेको बताएका छन्। काङ्ग्रेस सांसद गगन थापाले एमालेले प्रतिपक्षको भूमिकाको दुरुपयोग गरेको आरोप लगाउनुभयो। विषयलाई लिएर सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुखले मान्दिनँ, सांसदै मान्दिनँ। यो संसदभित्र आएको सदस्यलाई म चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। संशोधित बजेट पेश गरेपछि अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षसँग पनि छलफल गरेर अध्यादेश अघि बढाउन चाहे पनि एमालेको रवैयाका कारण सम्भव नभएको प्रतिक्रिया दिनुभयो। गरेर अध्यादेश जो थियो नि अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ। हामीले समयमै प्रतिस्थापन विधेयक प्रस्तुत गरेका छौँ। त्यो विधेयकलाई हामी उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि यसलाई सहज रूपमा पारित गरौँ, अन्यथा देशमा फेरि एउटा खर्च गर्ने समस्याहरू उत्पन्न हुन्छ। आज एमालेको विरोधका बीच अर्थमन्त्री शर्माले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधन बजेट प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको थियो। अघिल्लो सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेट अध्यादेश प्रतिस्थापन गर्दै सरकारले प्रतिस्थापन विधेयक प्रतिनिधि सभाको बैठकमा पेश गरेको छ। अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा 14 अर्ब 74 करोड 67 लाख रुपैयाँ घटाइएको छ, तर आर्थिक वृद्धि दरको लक्ष्य 0.5%ले बढाइएको छ। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले अघिल्लो सरकार अध्यादेश मार्फत ल्याएको बजेटको आकार 14 अर्ब 74 करोड 67 लाख रुपैयाँ घटाइएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 15 जेठमा अध्यादेश मार्फत ल्याएको बजेट 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँ रहेको थियो। बजेटमा आम्दानी तथा खर्चको अनुमान समेत संशोधन गरिएको छ। चालुतर्फका लागि 6 खर्ब 77 अर्ब 19 करोड अर्थात् 41.42% रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसअघि चालुतर्फ सङ्घले खर्च गर्ने 6 खर्ब 78 अर्ब 61 करोड रुपैयाँ रहेको थियो।
अघिल्लो सरकार र अहिलेको सरकारले ल्याएको बजेटमा भिन्नता। केपी शर्मा ओली नेतृत्वको सरकारको बजेट कुल बजेट 16 खर्ब 47 अर्ब 57 करोड। शेरबहादुर देउवा नेतृत्वको सरकारको बजेट कुल बजेट 16 खर्ब 32 अर्ब 83 करोड। चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड। चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड। पुँजीगततर्फ 3 खर्ब 74 अर्ब 26 करोड। पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड। वित्तीय व्यवस्थापन 2 खर्ब 7 अर्ब 97 करोड। वित्तीय व्यवस्थापन 1 खर्ब 89 अर्ब 44 करोड। वित्तीय हस्तान्तरण 3 खर्ब 86 अर्ब 71 करोड। वित्तीय हस्तान्तरण 3 खर्ब 87 अर्ब 30 करोड। राजस्व 10 खर्ब 24 अर्ब 90 करोड। राजस्व 10 खर्ब 50 अर्ब 82 करोड। आन्तरिक ऋण 2 खर्ब 50 अर्ब। आन्तरिक ऋण 2 खर्ब 39 अर्ब। वैदेशिक ऋण 3 खर्ब 9 अर्ब 29 करोड। वैदेशिक ऋण 3 खर्ब 83 अर्ब 9 करोड। वैदेशिक अनुदान 63 अर्ब 37 करोड। वैदेशिक अनुदान 59 अर्ब 92 करोड। अघिल्लो सरकारको तुलनामा वर्तमान सरकारले आर्थिक वृद्धि दरको लक्ष्य बढाएको छ। तत्कालीन अर्थमन्त्री पौडेलले 6.5% को आर्थिक वृद्धि दरको लक्ष्य राखेका थिए। यसलाई संशोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले 0.5% बढाउँदै 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेका छन्। सांसदहरूलाई सम्मान गर्दै माननीय भनेर सम्बोधन गरिन्छ, तर बेला बेलामा आफ्नो मर्यादा बिर्सने उनीहरूको तल्लो स्तरको हरकतले भने उनीहरूलाई किन माननीय भन्दै कतिपयले प्रश्न पनि गर्दै आएका छन्। संसदमा देखिएको पछिल्लो गतिविधिले आफैलाई हेर्दा सांसदहरू स्वयं लज्जित हुनुपर्ने दृश्यको पटाक्षेप भइरहेको छ। एक रिपोर्ट। यो दृश्य संसद भवनभित्रको हो भन्दा पक्कै पनि लज्जाबोध हुन्छ। संसदमा जनताका प्रतिनिधि हुन्छन्। उनीहरूले चाहे भने शान्तिपूर्ण रूपमै व्यवस्था बदल्न सक्छन्। संविधान पुनर्लेखन मात्र होइन, राज्यकै पुनर्संरचना गर्ने तागत राख्छन्। जनताले आफ्नो अधिकार समेत प्रयोग गर्ने तागत दिएर संसदमा पठाएका सांसदहरूलाई त्यसैले माननीय भनिन्छ। संसदले जनसरोकारका विषयलाई उठान र सम्बोधनका लागि निर्देश गर्ने भएकाले पनि सांसदहरूलाई माननीय शब्दले सम्बोधन गरिन्छ। तर संसदभित्रको यो दृश्यले माननीय शब्दलाई नै गिज्याइरह्यो। हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। त्यो चाहिँ संसदीय मर्यादा हो। हामीले पहिला गल्ती कसले गरेको? चोर बाटोबाट चाहिँ माइकले हान्ने योजनामै माइकले हान्ने हो, सभामुखलाई हान्थ्यो। शुक्रबार प्रतिनिधि सभा बैठक सुरु हुनासाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले रोस्ट्रम घेराउ गरे, नाराबाजी गरिरहे। पूर्व वनमन्त्री नारदमुनि राणा थारू, पूर्व सहायक मन्त्री आशा विक र नरबहादुर धामीले एमालेकै अन्य सांसदको बुइमा चढेर रोस्ट्रमतर्फ जान खोज्दा उनीहरूलाई मर्यादा पालकले रोक्न हम्मे नै पर्यो। आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी अध्यादेश पेश गर्न अर्थमन्त्री विरोधमा रहेका सांसदहरूलाई छक्याएरै रोस्ट्रमसम्म पुग्नु पर्यो र विरोधकै बीच उनले अध्यादेश पेश गरे र पारित पनि भयो। चालु सभामुख महोदयको अनुमतिले आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सदन समक्ष प्रस्तुत गर्दछु। उसो त शुक्रबार संसदमा देखिएको दृश्य नयाँ भने होइन। यसअघि अहिलेका अर्थमन्त्री जनार्दन शर्मा स्वयं पनि मर्यादा नाग्दै रोस्ट्रम चढ्न खोजेका थिए। आज उनले विगतमा जे गरेका थिए एमालेका सांसदले त्यही सिक्कु गरेका हुन्। संसदमा आफ्ना असहमतिहरू मजाले राख्न पाइन्छ र पाउनु पनि पर्छ, तर असहमति दर्ज गर्नका लागि संसदको आफ्नै निश्चित नियमहरू छन्। त्यसलाई अनदेखा गर्दै सांसदको मर्यादा भुलेर संसदभित्र हुने कुनै पनि गतिविधि स्वाभाविक मान्न सकिन्न। यस्ता अमर्यादित गतिविधिले न संसदको गरिमा बढ्छ न त माननीय भनिने सांसदहरूको मान नै।
सांसदहरूले सत्तापक्षमा हुँदा होस् वा प्रतिपक्षमा रहँदा आफ्नो मर्यादाको विषयमा गम्भीर बन्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातेमा सुमार बीच नेपालमा एमसीसी परियोजना कार्यान्वयनबारे छलफल भएको छ। प्रधानमन्त्री देउबा र उपाध्यक्ष फातेमा बीचको भेटमा एमसीसी कम्प्याक्ट फर नेपालको आर्थिक रूपान्तरणका सम्भावनाहरूसहित नेपाल अमेरिका सहयोगबारे छलफल भएको थियो। प्रधानमन्त्री देउबाले एमसीसी कम्प्याक्ट फर नेपालको आर्थिक रूपान्तरणका सम्भावनाहरूसहित नेपाल अमेरिका सहयोगबारे छलफल गरेको उहाँको सचिवालयले जानकारी दिएको छ। भेटमा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका सहउपाध्यक्ष जोनाथन ब्रुक्स लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री देउबा संसदबाट एमसीसी पास गराउन लबिङ गर्दै आउनु भएको छ, तर सत्ता गठबन्धन सम्बद्ध घटकहरू समेत त्यसका लागि तयार भइसकेका छैनन्। फातिमाले आजै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटमा उहाँहरूबीच एमसीसी कार्यान्वयनका बारेमा छलफल भएको थियो। त्यस्तै फातिमाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गर्नुभयो। यता आज काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा विरोध प्रदर्शन भयो। एमाले सम्बन्ध युवा सङ्घले एमसीसी खारेज गर्न माग गर्दै नयाँ बानेश्वरमा प्रदर्शन गरेको थियो। उता विवेकशील साझा पार्टी मोरङले विराटनगरमा एमसीसीको विरोध गरेको छ। झापामा विप्लव नेतृत्वको नेकपाले पनि एमसीसी खारेजीको माग गर्दै प्रदर्शन गरेको छ। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले पार्टीको स्थानीय तहको अधिवेशनको कार्यतालिका परिवर्तन गरेको छ। समितिका अनुसार गाउँ र वडा नगर अधिवेशन आगामी असोज 5 गते हुने भएको छ। कांग्रेसमा क्रियाशील सदस्यताको सूची सार्वजनिक नभइसकेको 20 जिल्लाको हकमा यो व्यवस्था लागू हुनेछ। त्यस्तै गाउँ नगरपालिका अधिवेशन असोज 9 गते हुने भएको छ। यसअघि भदौ 27 मा हुने भएकोमा अब असोज 9 मा अधिवेशन हुने भएको छ। यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 12 गते हुने भएको छ। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 9 देखि 13 सम्म काठमाडौँमा गर्ने तय भएको छ। लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदले बाढी पहिरो तथा डुबानबाट प्रभावितलाई राहत उद्धार पूर्व तयारी र सजगतालाई अझै प्रभावकारी बनाउने निर्णय गरेको छ। परिषदको बैठकले मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना विपदको क्षतिको विवरण सङ्कलन, राहत वितरणको अवस्था, आगामी कार्यदिशाको योजना बनाउने निर्णय गरेको छ। लगतलाई सङ्कलन गरेर लगतको भेरिफाई पनि गरेर कहीँ लगतमा फेरि अलिक फरक हुने सम्भावना हुन्छ त्यसलाई भेरिफाई गर्ने र तत्काल गर्नुपर्ने कुरा तत्कालै गरिहालौँ। किनभने हामीसँग छ स्रोत पनि छ, रिसोर्स पनि एक लेभलको छ, त्यसलाई गरौँ। र दोस्रो पक्षमा आएका समग्र राय र सुझावहरूलाई हाम्रा नीति कानुन मापदण्ड कहाँ संशोधन गर्नुपर्ने हो त्यसलाई पनि हामी गरौँला। बैठकले 12 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई विपदको लगत छिटो छरितो गर्न र यथार्थ विवरण पठाउन समेत निर्देशन दिएको छ। मुख्यमन्त्री कुल प्रसाद केसीले प्रति कार्य योजनाको पहिले जिम्मेवारी स्थानीय तहलाई भएको बताउनुभयो। उहाँले उद्योग धन्दा र व्यापारिक प्रतिष्ठानमा भएको क्षतिको लगत सङ्कलन गरेको राहतका प्याकेज ल्याइने बताउनुभयो। गाह्रो परेको छ, त्यसमा कति सक्छ यो चाहिँ सम्बन्धित उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले यसलाई पनि चाहिँ आफ्नो योजनाभित्रमा राख्नु। किनकि 3वटा जिल्लाको धेरै क्षेत्र चाहिँ डुबानबाट प्रभावित छ, पहिरोबाट धेरै ठाउँ प्रभावित। यस वर्षको मनसुनजन्य विपदबाट लुम्बिनी प्रदेशमा 28 जनाले ज्यान गुमाएका छन् भने 45 जना घाइते भएका छन्। 4 जना बेपत्ता भएको र भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। असार यता प्रदेशमा बाढी पहिरो र डुबानबाट 238 घर पूर्ण रूपमा क्षति भएको र 250 भन्दा बढी आंशिक क्षति भएको बताइएको छ।
यातायात व्यवस्था विभागले आफू माथतका कार्यालयबाट दिँदै आएको चालक अनुमति पत्रको आवेदन लिने काम बन्द गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइले सेवाग्राहीले 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था भएपछि विभागले कम्तीमा 1 वर्षको अवधि राखेर परीक्षणकालीन लाइसेन्स जारी गर्न सुरु गरेको छ। सबै कार्यालयले तत्कालै परीक्षा लिन सुरु गरे पनि आवेदन दिएका 4.5 लाख जनाले कहिलेसम्म परीक्षा दिइसक्छन् भन्ने निश्चित भने भएको छैन। यसले गर्दा लाइसेन्सको परीक्षाका लागि आवेदन दिन चाहनेहरू पनि मारमा परेका छन्। 2076 चैत्रदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमति पत्रको आवेदन लिने काम स्थगित गरिएको थियो। कोभिड-19बाट सुरक्षित हुँदै 2077 असारदेखि कार्यालय खुले पनि नयाँ चालक अनुमति पत्र सेवा अवरुद्ध थियो। कार्यालयले चालक अनुमति पत्र वितरण र नवीकरण जारी राखे पनि कार्यालयमा भिड हुने भन्दै नयाँ अनुमति पत्र सेवा अवरुद्ध गरेको थियो। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले अहिले चाप केही घटेपछि मात्रै नयाँ आवेदन पनि खुलाउने बताउनु भयो। पुनः आवेदन अब त्यही 6 लाखबाट अलिकति घटेपछि अब मोटामोटी भन्दाखेरि दसैँपछि खुल्छ, किनभने यसको एउटै उद्देश्य छ, अब भोरेपछि पर्खाउने कि नभरिकन पर्खाउने भन्ने हो। त्यसकारणले भोरेपछि पर्खाउन भन्दा नभरिकन पर्खाउँदा सेवाग्राहीहरूलाई साइकोलोजिकल स्ट्रेस कम हुन्छ। त्यसकारणले भोरेर वेट गराउन भन्दा नभरिकन वेट गराउन राम्रो हुन्छ भन्ने हाम्रो अहिलेसम्मको मोटामोटी चाहिँ हाम्रो मान्यता त्यो छ। यातायात व्यवस्था विभागमा अहिले लाइसेन्स परीक्षा पास गरेर र नवीकरणको प्रक्रिया पूरा गरेर स्मार्ट लाइसेन्स कुरिरहेकाको संख्या 5,92,000 छ। गत फागुनदेखि विभागमा नयाँ लाइसेन्सको छपाई बन्द छ। स्मार्ट लाइसेन्स चिप्स युक्त पोलिका बोनेट कार्डमा छपाई हुन्छ, तर सो कार्डको आपूर्तिमा विभागले ढिलाइ र लापरवाही गर्दा लाइसेन्सको परीक्षा नभएको समयमा समेत लाइसेन्स छाप्ने काम हुन सकेन। नेपालमा शुक्रबार थप 1,146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8,549 पीसीआर परीक्षणका क्रममा 961 र 2,367 एन्टिजेन परीक्षणका क्रममा 185 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,61,952 पुगेको छ। यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,924 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,660 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,36,666 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 27,958 सक्रिय संक्रमित आइसोलेसनमा रहँदा 252 जना क्वारेन्टिनमा रहेका छन्। न्युजहरू अझै बाँकी नै छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटलाई परिमार्जन गर्दै गठबन्धन सरकार गठन भएको 2 महिनापछि सरकारले लोकप्रिय तथा आकर्षक कार्यक्रम थपेर बजेट प्रस्तुत गरेका छन्। अघिल्लो सरकारको बजेटको आकारमा केही घटाएर राजस्वको लक्ष्यमा भने वृद्धि गरिएको छ। अर्थमन्त्रीले अघिल्लो सरकारको जस्तै केही लोकप्रिय कार्यक्रमलाई निरन्तरता दिएका छन्। एक रिपोर्ट। गठबन्धन सरकारका अर्थमन्त्री जनार्दन शर्माले केही राजनैतिक कार्यक्रम थपेर लोकप्रिय र वितरणमुखी बजेट प्रस्तुत गरेका छन्। अर्थमन्त्रीले राजस्वको लक्ष्यलाई बढाएर पनि बजेटको समग्र आकार भने केही घटाउँदै 16 खर्ब 32 अर्ब 83 करोडको बजेट पेश गरेका छन्। बजेटमा राजस्वको लक्ष्य वृद्धि गरेर 10 खर्ब 24 अर्ब 10 करोड पुर्याइएको छ। सरकारले वैदेशिक ऋण तथा अनुदानलाई पनि घटाएको छ। सरकारले वैदेशिक ऋण 2 खर्ब 83 अर्ब र आन्तरिक ऋण 2 खर्ब 39 अर्ब विनियोजन गरेको छ भने वैदेशिक अनुदानको लक्ष्य घटाएर 59 अर्ब 12 करोडको लक्ष्य लिएको छ। अघिल्लो बजेटमा केही परिमार्जन गर्दै पुँजीगत खर्च घटाएर 3 खर्ब 78 अर्ब र चालु खर्च बढाएर 6 खर्ब 77 अर्ब विनियोजन गरिएको छ। यो कुल बजेटको 41.52% हो भने पुँजीगत खर्चको अंश 23% मात्रै छ। सरकारले कोभिडबाट प्रभावित अति विपन्न घर परिवारलाई एक पटकमा 10,000
रकम प्रदान गर्ने भनिएको छ। त्यसैगरी राजनैतिक परिवर्तनमा संलग्नलाई 3,000 रुपैयाँ प्रदान गर्ने भनिएको छ। बजेटमा मृगौला प्रत्यारोपण गरेका तथा क्यान्सर पीडित परिवारलाई मासिक 5,000 प्रदान गर्ने उल्लेख गरिएको छ। बजेटमा सरकारी तथा प्रशासनिक तहमा हुने अनावश्यक खर्च, भत्ता वितरण र प्रशासनमा हुने खर्चमा कटौती गर्ने भनिएको छ। तर सरकारले चालु खर्चमा भने वृद्धि गरेको छ। सरकारको अनावश्यक खर्च कटौती गरेर जोगिएको 5 अर्ब रकम कोरोना विरुद्धको सहयोग गर्ने भनिएको छ। बजेटमा कोभिडबाट प्रभावित 5 लाख घर परिवारलाई 10,000 रुपैयाँ वितरण गरिने, राजनैतिक परिवर्तनमा संलग्न परिवारलाई मासिक 3,000 प्रदान, कृषि बीमामा 80% प्रिमियम अनुदान, 1400 सडक आयोजनाको खारेजी तथा परिमार्जन एवं स्थगित, विपन्न नागरिकलाई काठमाडौँ उपत्यकामा 10 ठाउँमा निःशुल्क खानाको वितरण, कक्षा 12 सम्मका विद्यार्थीलाई पढाउँदै पढ्दै कार्यक्रम लागू गर्ने, कर तथा राजस्व छली गर्नेमाथि कडा निगरानी र अनुगमन। बजेटमा वितरणमुखी कार्यक्रम र नारा भन्दा पनि व्यावहारिक कार्यक्रम र योजना ल्याउनु पर्ने तर्क पूर्व अर्थमन्त्रीको छ। गठबन्धनको बजेट अघिल्लो सरकारको भन्दा फरक हुनुपर्ने उनको तर्क छ। गठबन्धन सरकारले जस्तै अर्थमन्त्री जनार्दन शर्माले पनि अघिल्लो लोकप्रिय र आकर्षक कार्यक्रम र नारालाई निरन्तरता दिएको छ। गठबन्धन सरकारले ल्याएको बजेट कार्यान्वयन हुन 10 महिना मात्रै बाँकी छ। सरकारको बजेट कार्यान्वयन र लक्ष्य भने चुनौतीपूर्ण देखिएको छ। गठबन्धन सरकारको पनि लोकप्रिय कार्यक्रम र योजनामा निरन्तरता। न्युज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। पूर्व अर्थमन्त्री रामशरण महतले अर्थतन्त्र उकास्ने हिसाबले बजेट ल्याइएको दावी गर्नुभएको छ। न्युज 24 सँगको कुराकानीमा अघिल्लो सरकार काम चलाउ मात्र भएकाले हालको बहुमत सरकारले पूर्ण बजेट ल्याउनु पर्ने सिद्धान्त अनुसार बजेट ल्याइएको दावी गर्नुभएको छ। उहाँसँगको कुराकानीको संक्षेप हेरौँ। काम चलाउ सरकारले यसरी फुल फ्लेज बजेट यसरी प्रेजेन्टेसन गर्नु अनुचित हो भनेर मैले भनेको थिएँ। अब सर्वोच्च अदालतले पनि चाहिँ नि अनुचित नै हो भनेर भनेको थियो। त्यस भएर नयाँ सरकार बनेपछि विश्वासको मत प्राप्त गरेको नयाँ सरकार छ, उसले चाहिँ नि अब गएको छ त्यो चाहिँ नि अध्यादेशबाट प्रस्तुत बजेटलाई चाहिँ प्रतिस्थापन गर्न चाहिँ नि अर्को बजेट पेश गर्नुपर्छ हैन। त्यसमा जुन जुन सकारात्मक पक्षहरू छन् त्यो बजेटमा सकारात्मक पक्षहरूलाई चाहिँ नि समावेश गर्ने, कतिपय कमी कमजोरीहरूलाई सुधार गरेर चाहिँ नि अब नयाँ बजेट प्रेजेन्टेसन गर्नुपर्छ। अब जिडिपीको 40% जति चाहिँ राष्ट्रिय ऋण पुगिसक्यो, जहाँ कि आजभन्दा 6 वर्ष अगाडि 25% थियो। जम्मा 6 खरब जति चाहिँ नि टोटल राष्ट्रिय ऋण थियो, अहिले 16-17 खरब चाहिँ नि राष्ट्रिय ऋण पुगिसक्यो। त्यसकारण राष्ट्रिय ऋण अलिकति घटाउनुपर्छ, बजेटको साइज चाहिँ नि अलिकति सानो बनाउनुपर्छ, व्यावहारिक हुनुपर्छ, अनि चाहिँ नि धेरै प्रशासनमा चाहिँ नि धेरै खर्च गराउने होइन। अब प्रतिफल बढी आउने, जनतालाई प्रत्यक्ष फाइदा हुने चाहिँ नि त्यसकारण चाहिँ नि पुँजीगत खर्च अलिकति बढाउनुपर्छ। अनावश्यक चाहिँ नि अब प्रशासनमा चाहिँ अनावश्यक धेरै अनावश्यक रूपमा चाहिँ नि गलत ढङ्गले खर्चहरू भएको छ, त्यसलाई पनि अलिकति चाहिँ नि नियन्त्रण गर्नुपर्छ। त्यसकारण बजेटको साइज चाहिँ नि व्यावहारिक हुनुपर्छ, कार्यान्वयन खालको बजेट हुनुपर्छ। गएको वर्षमा पनि 7% को आर्थिक वृद्धि भनेर भनेको थियो, त्यो चाहिँ नि 1-2% भन्दा बढी वृद्धि हुन सकेको छैन। ठुल्ठुला अनावश्यक रूपले प्रचारात्मक ठुल्ठुला लक्ष्यहरू राख्ने होइन चाहिँ नि अब जति अब प्राप्त हुन सक्ने कार्यान्वयन हुन सक्ने चाहिँ कार्यक्रमहरू गर्ने। फुल फ्लेज्ड सरकार चाहिँ नि बहुमत प्राप्त सरकार चाहिँ नि घोषणा भइसकेपछि पुरानो सरकारले बनाएको बजेटलाई रिप्लेस गर्नको लागि, प्रतिस्थापन गर्नको लागि चाहिँ नि नयाँ बजेट प्रेजेन्टेसन गर्न सक्छ हैन। सप्लिमेन्टरी बजेट प्रेजेन्टेसन गर्न सक्छ अथवा त्यसको लागि बदलामा अर्को बजेट पनि। अर्को एउटा चाहिँ अलिकति पपुलिस्ट बजेट पनि आयो कि चुनाव केन्द्रित बजेट पनि आयो कि, एउटा उदाहरण म तपाईँलाई प्रस्तुत गरिहालेँ। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जनजीवन वृत्ति बापत 3,000 प्रदान गर्ने भनेर चाहिँ भनिएको अवस्था रहेको छ। यो के भनेको? पपुलिस्ट हुन खोजेको हो? अध्यादेश बजेटमा चाहिँ नि निर्वाचनलाई ध्यानमा राखेर, राजनैतिक स्वार्थलाई बढी ध्यानमा राखेर चाहिँ नि यो भयो भने चाहिँ नि यो समूहलाई चाहिँ नि अब खुसी हुन्छन् अनि मलाई भोट बढी ल्यालान् भनेर चाहिँ नि राजनैतिक स्वार्थ, आर्थिक स्वार्थभन्दा राजनैतिक स्वार्थलाई बढी ध्यानमा राखेर चाहिँ नि गएको अध्यादेश बजेट प्रेजेन्टेसन गर्ने देखिएको थियो। तराई मधेसमा चन्द्रमालाई पूजा गरेर चौचरण पर्व मनाइएको छ। तराई मधेस सहित सीमावर्ती क्षेत्र भारतको बिहारका केही भागमा यो पर्व धुमधामका साथ मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पक्षको चतुर्थी तिथिमा महिलाहरूले निराहार व्रत बसेर चन्द्रमाको पूजा गर्दै यो पर्व मनाउने गरिन्छ। साँझपख चन्द्रमा
उदय हुनु अगाडि दिनमा पवित्रताका साथ बनाइएका पूजा र अन्य सामग्री माटोको भाँडोमा सजाएर राखिन्छ। चन्द्रमाको उदय भएपछि सर्वप्रथम व्रतालु महिलाले हातमा कुनै फल लिएर चन्द्रमाको दर्शन गर्दछिन् र आफ्नो मनमा रहेका सङ्कल्प र आराधनाको मनमा नै स्मरण गर्दछिन्। त्यसपछि घरका अन्य सदस्यहरू त्यसै गरी फलसहित दर्शन गर्दछन्। हामी निरन्तर न्युजमा छौँ। बाजुरा जिल्लामा लगातारको अविरल वर्षाले बुढीगङ्गा कर्णाली लगायत साना तथा ठुला नदी र खहरे खोलामा रहेका झुलुङ्गे पुल उच्च जोखिममा परेका छन्। बुढीगङ्गा नदीका बाजुराको ताप्री सेरा, द्वारी, तिप्पाडा, रापका झोलुङ्गे पुल जोखिममा परेका छन्। नदीले कटानको आयातन बढाएका कारण छिमेकी जिल्ला अछामको साफे, बुढाबगर लगायत ठाउँका दर्जनौं पुल पनि उच्च जोखिममा रहेका छन्। एक रिपोर्ट। बाजुराको पूर्वी उत्तरी भेगमा पर्ने कर्णाली नदीको पुलचोर जुकोट जाने पुल समेत उच्च जोखिममा छ। पुल जोखिममा परेपछि आवत जावतमा समेत समस्या भएको छ। गत वर्ष साउन 25 गते बुढीगङ्गा नदीमा आएको बाढीले 4वटा झोलुङ्गे पुल बगाएको थियो भने बुढीगङ्गामा रहेका दर्जनौं पुललाई धरापमा पारेको थियो। जोखिममा परेका पुलको व्यवस्थापन तथा मर्मत नगर्दा वर्षात सुरु भए यता दर्जनौं पुल बाढी र पहिरोको उच्च जोखिममा परेको स्थानीयको गुनासो छ। बुढीगङ्गा नदीको घागरमा रहेको झोलुङ्गे पुलसम्म नै पानी पुगेपछि स्थानीयवासीले आवत जावत नै बन्द गरेका छन्। धेरै समस्या छ। बेली 2 जना पारी दाटीवारी आउन लाग्या, उसलाई हात हमाउ भन्दा ऊ मुडो थियो, मुडाबाट हात गोडाले तरिकन वारपार हणौ भन्दा भक्कै वर्ती थियो। पुलका वारीको नेउ वर्ती थियो कि त्यही मुडो सिमेत आबु सिमेत तल त्यहाँसम्म गएर मुडाबाईबाट उर्तिकन आया। अन्त हामीलाई आवत जावत हामीलाई धेरै समस्या छ। पुलहरूमा जोखिम बढ्दै गर्दा यता बडीमालिका नगरपालिका भित्र भने 2वटा पुल निर्माण कार्य सम्पन्न भएको छ। यस्तै 2वटा पुल निर्माणको क्रममा रहेका छन् भने 2वटा पुलको डीपीआर बनाउने कार्य भइरहेको बडीमालिका नगरपालिकाका नगर प्रमुख पदम बडुवालले बताए। माथिबाट हामी सम्बन्धित ठाउँमा कुरा गरेर यसको डीपीआर रिपोर्ट हुँदैछ। यसपालि तपाईँको 2-3वटा पुल बन्छन्। हामीले तत्कालका लागि त्यहाँ चाहिने एउटा पुल नगरपालिकाको लगानीमा सामान टिआरसीले दिएर हामीले चाहिँ पुल सम्पन्न हुँदैछ। बाजुरामा अधिकांश नदीका झोलुङ्गे पुल उच्च जोखिममा परेपछि स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। जिल्ला समन्वय समितिको तथ्याङ्क अनुसार जिल्लामा 65वटा झोलुङ्गे पुल छन्। दशकौं पुराना र थोत्रा झोलुङ्गे पुल वर्षातको समयमा थप जोखिममा पर्दै आएका छन्। 4 वर्ष अघि केन्द्रबाट विज्ञहरूको टोली आएर यहाँका पुलहरू जोखिममा रहेको भन्दै पुलमा खतराको संकेत समेत लगाएर गएका थिए। तर ती पुलहरूको पुनर्निर्माणमा भने कुनै पहल थालिएको छैन। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। गत भदौ 13 गते स्थानीय खोलामा आएको बाढीले दार्चुलाको दुहु गाउँपालिकामा जनधनको क्षति पुर्याएको छ। 54 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ भने 5 जना स्थानीयको बाढीले बगाएर मृत्यु भएको छ। सरकारी निकाय र सङ्घ संस्थाको पहलमा राहत स्वरूप खाद्यान्न पुर्याइए पनि क्षतिग्रस्त भौतिक पूर्वाधारको निर्माणमा तदारुकता नदेखाए दुहु गाउँपालिका सङ्कटमा पर्नेछ। एक रिपोर्ट। गत भदौ 13 गते बिहान 2 बजे निजाङ खोलामा आएको बाढीका कारण सडक, पुल, पुलेसा र खानेपानीका पाइपलाई ध्वस्त पारेको छ। यस्तै 54 घर पूर्ण रूपमा क्षतिग्रस्त हुँदा 100औं घर उच्च जोखिममा परेका छन् भने 5 जनाको मृत्यु भएको छ। महाकाली नदीले कटान गर्दा जोखिममा परेको दुहु गाउँपालिकाका बस्तीहरू यसपटक निजाङ खोलाले देखाएको रौद्र रूपले थप जोखिममा परेका छन्। यहाँ निजाङ खोला भन्ने एकदम भयानक रूप अविरल वर्षाको कारणले भयानक रूप लिएर चाहिँ यो हाम्रो गाउँ सहित पुरै सकाप पारिदिएको छ। घरमा राखेका केही सामानहरू पनि निकाल्न नपाएका अधिकांश अहिले विभिन्न संस्थाले उपलब्ध गराएको त्रिपालको सहारामा छन्। सबै खोलाले सबै पुरै घरबार, जानवर, जमिन सबै बगाएर लग्यो। अब हामी त पुरा रोडमा आएका छौँ। त्रिपालहरू त्यता सुरक्षित स्थानमा बसेका छौँ। बाढीले पुर्याएको क्षतिको अवलोकन गर्न र उद्धार एवं राहत कार्यलाई तीव्रता दिन सुदूरपश्चिम प्रदेश सरकारको एक टोली दुहु गाउँपालिका पुगेको छ। बाढी पहिरोले 9वटा पुल, 3वटा स्कुल र
5वटा पावर हाउस ध्वस्त बनाएको छ। दुहु गाउँपालिका तत्कालका लागि राहत र उद्धारमा खटिएको छ। बाढी र पहिरोबाट पीडित बनेकाहरूका लागि पुनर्स्थापनामा गाउँपालिकाले तदारुकता देखाउँदा केन्द्रीय र प्रदेश सरकारको पनि सहयोगको याचना गरिएको छ। बाढी पहिरोले क्षति पुर्याएको संरचनाको निर्माण तत्काल थालिने गाउँपालिकाले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरले अहिले दुहु गाउँपालिकामा राहतको खाद्यान्न ढुवानी गरिरहेको छ। यस्तै महाकाली नदीमाथिको तुइन काटिएपछि सम्बन्ध विच्छेद भएको ब्यास गाउँपालिकामा पनि सेनाको हेलिकप्टरले खाद्यान्न ढुवानी गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। अब बिजनेस न्यूज। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितोमा कडाई गरे लगत्तै लगानीकर्ताहरू आन्दोलित भएका हुन्। शेयर लगानीकर्ताहरू केही दिनदेखि माइती घरमा रिले अनसन बसेका छन्। लगानीकर्ताहरूले तत्काल गभर्नरको राजीनामाको माग गर्दै 4 करोड र 12 करोडको सीमा तत्काल खारेज गर्नुपर्ने माग राखेका छन्। बैंकहरूलाई ब्रोकर लाइसेन्स दिनुपर्ने, 10 किता आइपिओ को आवेदन दिन पाउने व्यवस्था लगायतका 18वटा माग राख्दै लगानीकर्ताहरूले रिले अनसन सुरु गरेका हुन्। भदौ 23 गतेबाट माइती घरमा पुँजी बजार संघर्ष समितिको नेतृत्वमा लगानीकर्ताहरूले रिले अनसन सुरु गरेका हुन्। नेपाल राष्ट्र बैंकमा ज्ञापन पत्र बुझाएपछि पनि माग सम्बोधन नभएका कारण रिले अनसन जारी राख्न बाध्य भएको लगानीकर्ताको भनाइ छ। लघु वित्तीयहरूले 20% भन्दा माथि चाहिँ डिभिडेन्ड दिँदाखेरि 50% त्यसमा रिजर्भमा हाल्नुपर्ने, प्रोभिजन 1% भन्दा 1.2% 1.3% सम्म बढाइएको र त्यसपछि तपाईँको 120 दिनको भारित औसतलाई 180 दिनको बनाइएको। त्यसपछि तपाईँको अब लोन लिँदाखेरि पनि अब मुल्की ऐन अनुसार हामीले अब आफ्नो सम्पत्तिमा हामीले सेयर लोन लिन नपाउने, त्यसमा 4 करोड र 12 करोडको क्याप लगाइएको। यही कुराहरूलाई लिएर हामीले यो रिले अनसन गरिरहेका छौँ। जुन रिले अनसनमा नि हाम्रो माग पुरा भएन भने हाम्रो चाहिँ 30 गतेबाट हाम्रो चाहिँ आमरण अनसनको व्यवस्था छ। आमरण अनसनै हामीले जारी गरेका छौँ। हामीलाई के लाग्छ भने हाम्रो मागहरू जायज छन्, हाम्रो मागहरू लगानीकर्ताको हकहितमा छन् र हाम्रो मागहरू भनेको चाहिँ सम्पूर्ण लगानीकर्ताको हकहितमा छ। हामीलाई लाग्छ हाम्रो मागहरू पुरा हुन्छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ल्याएको शेयर धितो कर्जा सम्बन्धी निर्देशिकापछि नेपाली पुँजी बजारमा लगातार गिरावट आइरहेको छ। लगानीकर्ताले लगानी गर्दा जोखिम बढ्ने भनेपछि पुँजी बजारमा लगातार गिरावट आएको हो। तर पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड भने शेयर बढ्नु घट्नु सामान्य प्रक्रिया भएको कारण लगानीकर्ताहरूलाई धैर्यता राख्न आग्रह गरेको छ। बजार त्यसरी घटिहाल्नुपर्ने भनौँ न, लिस्टेड कम्पनीको त्यस्तो वित्तीय सूचनाहरू आइसकेको छैन लास्ट क्वार्टरको। भनेपछि त्यो क्वार्टरको इन्फर्मेसन नआउँदै यत्तिकै भनौँ न हल्लाको भरमा अथवा यस्तो भयो राष्ट्र ब्याङ्कले यस्तो गरेर भनौँ न अब लगानी बजार डुब्ने भयो भन्नेतिर भन्दा पनि आफूले लगानी गरेको कम्पनीको वित्तीय अवस्था के छ, त्यसको वित्तीय विवरण पछिल्लो आउनेवाला छ, त्यो हेरेर चाहिँ अनि लगानी सम्बन्धी चाहिँ निर्णय गर्न भनेर चाहिँ हामी लगानीकर्ताहरूलाई अनुरोध गर्दछौँ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत एक व्यक्ति वा संस्थाले एक बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 4 करोड र समग्र वित्तीय प्रणालीबाट अधिकतम 12 करोडसम्म मात्र शेयर धितो कर्जा लिन पाउने व्यवस्था गरेको छ। मौद्रिक नीतिले शेयर धितो कर्जालाई कडाई गर्ने भएपछि लगानीकर्ताले भने निर्देशिका खारेज गर्न माग गरिरहेका छन्। यो साता शेयर बजार 51 अङ्कले घटेको छ। गत साता 2927 अङ्क कायम गरेर बन्द भएको शेयर बजार यो साता 2876 अङ्कमा बन्द भएको हो। विगत 3 साता यता शेयर बजारको परिसूचक निरन्तर घट्दै गएको छ। भदौ 2 गते 3198 अङ्कको उच्च रेकर्ड बनाएको परिसूचक त्यस यता 322 अङ्क घटिसकेको छ। कारोबार भएका दिनमा 3 दिन बजार बढेको छ भने 10 दिन घटेको छ, जसले गर्दा बजार बियरिश ट्रेन्डमा गएको सङ्केत देखाएको छ। कारोबार रकम पनि पछिल्ला दिनमा घट्दै गएको छ। भदौ 3 गते 20.5 अर्ब रुपैयाँको शेयर किनबेच भएकोमा पछिल्ला दिनमा 7 अर्बमा खुम्चिन पुगेको छ। यो साता जलविद्युत समूह जम्मा 24 अङ्कले बढ्यो। जलविद्युत समूह बाहेक अरू सबै समूह घटेका छन्। बैंकिङ समूह 32, विकास बैंक 137, फाइनान्स 166, अन्य समूह 4 अङ्कले घटेका छन्। त्यस्तै व्यापार समूह 220, होटेल 148, माइक्रो फाइनान्स
155, उत्पादन 107, जीवन बिमा 413 र निर्जीवन बिमा समूह 501 अङ्कले घटेका छन्। यो साताभर कारोबार भएका सबै दिनमा सानिमा लाइफ इन्स्योरेन्स कम्पनीको सेयर 10% का दरले बढेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालले पपुवा न्युगिनीलाई दोस्रो ओडिआई खेलमा 234 रनको मध्यम लक्ष्य दिएको छ। अल अमरेत क्रिकेट मैदान ओमानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 49.3 ओभरमा 233 रन बनाएको हो। युवा ब्याट्सम्यान रोहित कुमार पौडेलको संयमित ब्याटिङ र अलराउन्डर करण केसीको आक्रामक इनिङको सहयोगमा नेपालले यो योगफल तयार पारेको हो। नेपालका लागि युवा ब्याट्सम्यान रोहित कुमार पौडेलले 123 बलमा 2 चौका र 3 छक्का सहित सर्वाधिक 86 रनको योगदान दिए। करण केसीले 26 बलमा 2 चौका र 4 छक्का सहित 42 रनको आक्रामक इनिङ खेल्दै आउट भए। 7औं विकेटका लागि रोहित र करणले 57 रनको उत्कृष्ट साझेदारी गरेका थिए। रोहितले 79 बलमा आफ्नो ओडिआई करियरको दोस्रो अर्धशतक पूरा गरेका थिए। यसअघि पीएनजी विरुद्ध पहिलो खेलमा नेपाललाई सङ्घर्षपूर्ण 2 विकेटको जित दिलाउन रोहितले सर्वाधिक महत्त्वपूर्ण 41 रनको इनिङ खेलेका थिए। नेपालका लागि रोहित र ज्ञानेन्द्र मल्लले तेस्रो विकेटका लागि 89 रनको कीर्तिमानी साझेदारी समेत गरे। नेपाली ओडिआई इतिहासमा यो कुनै पनि विकेटका लागि भएको उच्च साझेदारी हो। यसअघि ओडिआईमा नेपालबाट सर्वाधिक ठूलो साझेदारी 6औं विकेटका लागि कुशल मल्ल र विनोद भण्डारीले गत वर्ष अमेरिका विरुद्ध गरेको 84 रन थियो। अहिले पपुवा न्युगिनीले नेपालले दिएको 234 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरिरहेको छ। साफ च्याम्पियनसिपको तयारीका लागि राष्ट्रिय फुटबल टोली शुक्रबार कतारको दोहा प्रस्थान गरेको छ। कतार जाने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले बिहीबार नै विदाय गरेको थियो। नेपाली टोलीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा दोहामा 15 दिन प्रशिक्षण गर्नेछ। त्यसपछि नेपाली टोली कतारबाट मालदिप्स जानेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म हुनेछ। नेपालले आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ, जुन खेल असोज 15 देखि माली स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। त्यस्तै दोस्रो खेलमा नेपालले श्रीलङ्कासँग असोज 18 गते खेल्नेछ। असोज 24 गते तेस्रो खेलमा भारत र लीग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग असोज 27 गते खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लीग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30 गते प्रतिस्पर्धा गर्नेछन्। अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट ल्यायो। कोरोना महामारीबाट प्रभावित सबै क्षेत्र पहिलो प्राथमिकतामा। कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 32 अर्ब 83 करोड विनियोजन गरेको छु। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध, सांसदहरूको लाज लाग्दो हरकत, प्रतिपक्षको विरोधका बावजुद सदन सञ्चालन। माइकले हान्ने योजनामै माइक तान्नु। माइकले हान्ने हो प्रधानमन्त्री देउवा र एमसीसी उपाध्यक्ष सुमार बीच भेटवार्ता, एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावनामा अमेरिकी सहयोगबारे छलफल। नेपाली कांग्रेस निर्वाचन समितिले गर्यो स्थानीय तहको अधिवेशन कार्यतालिका परिवर्तन। भदौ 27 मा हुने भनिएको अधिवेशन अब असोज 9 मा हुने।
र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालद्वारा पवन योगिनी सामु 234 रनको लक्ष्य प्रस्तुत। उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका रोहितले 86 रन बनाए। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को बारेमा सत्तारूढ दलहरू अझै पनि प्रश्न हुन नसक्नु लाज मर्दो होइन भन्नेले तालीमा र हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।